दर्शक नमस्कार, कार्यक्रम बुद्ध राइज को यह नया श्रृंखला में हार्दिक स्वागत छ। म कपिल गवाली। आज पनि हामी एकजना जनगायक सँग कुराकानी गर्न लागिरहेका छौं र खासगरी गीत संगीत र पछिल्लो समय में प्रगतिशील संगीत में सबैभन्दा धेरै समय सम्म बिताइसक्नु भएका एकजना जनगायक हामीसँग हुनुहुन्छ, जीवन शर्मा। स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? ठीक छ। 58 वर्ष उमेर काटिसक्नु भएको छ, अझै पनि तन्नेरी गायनी यहाँको छ नि, के भन्नुहुन्छ यसलाई? उमेर र गीतको बिचमा त्यस्तो खासै अन्तर पर्ला जस्तो लाग्दैन। हजुर, मनस्थितिको कुरा हो। जुनसुकै उमेरको भए पनि यदि घाँटी गलाले साथ दिन्छ भने उसको मनोदशा सही प्रकारको हुनुपर्छ। गीत गाउनलाई खासै अन्तर पर्दैन। एउटा जीवन शर्मा जो एउटा आफैमा एउटा ब्रान्ड हो नेपाली गीत संगीतमा, फरक एउटा अभ्यास गरिरहेको एउटा स्रष्टा, हामीले यो प्रगतिशील संगीतलाई यहाँले निकै महत्त्वका साथ उठाइराख्नु भएको छ नेपाली संगीत क्षेत्रमा, फरक धारको संगीतलाई अगाडि बढाउँदाखेरिको अनुभव चाहिँ के छ? केही कठिनाइहरू हुन्छन्, केही समस्याहरू हुन्छन्, केही बाधा अडचनहरू हुन्छन्, केही त्यागका अब कुराहरू हुन्छन्, केही सङ्घर्षका कुराहरू हुन्छन्। पक्कै पनि नयाँ बाटो खन्दा त्यहाँ धेरै झाडी पन्छाउनुपर्छ, धेरै काँडाहरूले कोतारेको सहनुपर्छ, धेरै चट्टानहरू फोड्नुपर्छ। अरूले खनेको बाटोमा हिँड्ने जस्तो सजिलो यो बाटो हुँदैन। अब यहाँले गाउने हरेक गीतहरूले आम मानिसहरूलाई ऊर्जा प्रदान गरिरहेको हुन्छ। यहाँको आफ्नो उमेर घर्किँदैछ, तर तपाईँका गीतहरूले झन् युवालाई झन् उत्साहित बनाइरहेको छ, अथवा पछिल्लो पुस्ता, नयाँ पुस्ता, पुरानो पुस्ता सबैजनालाई धेरै उजागर गराइरहेछ। यहाँका गीतहरूमा त्यस्तो दम चाहिँ के छ? मुख्य हाम्रो गीतको भित्र सार हो, सारमा हाम्रो जीवनको यथार्थ छिपेको छ। हजुर, जोसुकैले पनि जतिसुकै कल्पना गरे पनि आखिर यथार्थ धरातलमा उभिनै पर्छ। आफ्नो जिन्दगीको यथार्थलाई हेर्दा हाम्रो गीतसित उसको जिन्दगी मेल खाएको हुन्छ, कहीँ न कहीँ कुनै कुनै बिन्दुमा टच खाएको हुन्छ। त्यो जीवनको यथार्थ नै सबै तहका, सबै तब्काका, सबै प्रकारका नेपाली जनसमूहको लागि रुचिकर बन्ने आधार त्यही नै हो। तपाईँका गीत सुन्दाखेरि आम नागरिकहरूले आफ्नै गीत हो कि जस्तो फिल गर्छन्, हो मेरै विषयमा लेखेछ जस्तो लाग्छ उनीहरूलाई। अब यो यहाँको जीवनशैलीको विषयमा अलिकति सन्दर्भ जोडौँ। यहाँको जीवनशैली अत्यन्त सरल देखिन्छ। हामीले जहिलेदेखि जीवन शर्मालाई जान्यौँ चिन्यौँ, त्यो समयदेखि अहिलेसम्म एकै नासको जीवन जिउने जीवन शर्मा, किन फरक जीवन जिउन चाहन्छ जीवन शर्मा? होइन, म हावामा उडेको भए जमिनमा खस्दाखेरि अब एक्सिडेन्ट पर्थ्यो होला। म बाटोमा हिँडिरहेको छु, त्यसैले यो त उतार चढाव छैन। हजुर, जब उतार हुन्छ त्यसपछि चढाव अवश्य हुन्छ। उतार नै छैन भने चढावको सम्भावना पनि भएन। एकनास हिँड्न सकिन्छ। धरतीमाथि टेकेर हिँड्दाखेरि जुन एकनासको जिन्दगी छ त्यसले तपाईँले जुन देख्नुभयो, जहिले देख्नुभयो, त्यही कारण हो जस्तो लाग्छ। मैले कल्पनामा अथवा व्यक्तिगत जीवनका ठुला ठुला सपनामा मैले जिन्दगी बिताउने कोसिस गरिनँ। यथार्थ धरातलमा जे छ त्यही, जस्ताको तस्तै, स्वाभाविक, सरल, सिधा सादा जिन्दगी बिताउन खोजेको हो। त्यो नै मलाई सुखदायी छ, आनन्दमय छ। तपाईँले आफैले चाहेको जीवनशैली नै यही हो? स्वाभाविक, चाहेको पनि होइन, नचाहेको पनि होइन, स्वाभाविक। जस्तो अब जीवनशैली ठुलो मान्नुहुन्छ कि यहाँले आर्थिक समृद्धिलाई बढी महत्त्व दिनुहुन्छ? जीवनशैली ठुलो पनि होइन, आर्थिक समृद्धि ठुलो पनि होइन। नेचुरल्ली मानिस जे छ, जस्तो अवस्थामा छ, जुन प्रकारको उसको आर्थिक अवस्था छ, हैसियत छ, त्यही स्वभाव अनुसार जिन्दगी बाँच्ने एउटा कला जसले सिक्छ त्यो नै राम्रो कुरा हो। यहाँले सबै गीतहरू त यहाँले गाएका गीतहरू सबै मन छुने खालका नै छन्। खासमा सर्वहारा वर्गलाई बढी उत्साहित गर्ने खालका गीतहरू यहाँले गाउनुहुन्छ, होइन? जो शोषित वर्ग छ, जो उत्पीडनमा परेको छ, उनीहरूलाई माथि ल्याउने, जो राजनीतिक दलहरूले चुनावी नारा जे जे बनाइरहेछन् तपाईँहरूले गीत मार्फत आम नागरिकहरूलाई त्यतैतर्फ लैराख्नु भएको छ, होइन? अब यहाँले गाउने गीतहरू अन्य गीतको तुलनामा बेग्लै त छन् नै,
र यहाँका श्रोताहरू यहाँलाई हेर्ने दर्शकहरूको चाहिँ भावना चाहिँ के पाउनुहुन्छ दर्शक श्रोताहरू तीन तहका छन् एक थरी श्रोताहरू छन् जसले के हो जिन्दगी केही थाहै छैन स्वाभाविक रूपमा बाँचेका छन् बिहान खान पाए खायो खान पाएन भने भोटी बस्यो दिनभरि काम गर्यो बेलुका उनीहरूको संस्कार अनुसार खायो पियो सुत्यो त्यो एक थरी छन् अर्को थरी छन् सचेत छन् मेरो जिन्दगी के हो मेरो गन्तव्य कहाँ हो मैले जीवनको अवधिभर गर्नुपर्ने काम के हो यस्ता कुराहरू विचार गर्छन् चिन्तन गर्छन् मनन गर्छन् र आफ्नो पेसा जिन्दगी चलाएर पनि बसेका हुन्छन् अर्का थरी छन् अलि अरूलाई हेपेर चेपेर के गरेर हुन्छ म आफै मै खाउँ मै लाउँ सुख सैलभा मोज म गरौँ भन्ने खालको धेरै मान्छेहरूलाई अप्ठ्यारोमा पारेर आफू सजिलो बाटोमा सजिलो जिन्दगी बिताउनु खोजे जस्तो है अरूलाई धेरैको चाहिँ सम्पत्ति खोसेर आफू एक्लैले मोज मस्ती गर्न इच्छा राख्ने त्यो प्रकारको मानिसहरूको एउटा सानो तब्का पनि छ पृथ्वीभरि त्यसरी दुई तल्लो दुई तबको तब्काहरूले साह्रै सुन्दर मान्छेले गीतहरूलाई रेस्पोन्स प्रतिक्रिया त्यस्तै आउँछ कोही रुन्छन् गीत सुनेर भावुक हुन्छन् कोही उठ्नुपर्छ भनेर जङ्गिन्छन् है कोहीले मैले मेरो जिन्दगीलाई बदल्छु भनेर चाहिँ आफ्नै जिन्दगीलाई बदल्नलाई प्रेरणा लिन्छन् यी गीतहरूबाट समयसँग सम्झौता होइन सङ्घर्ष गर सङ्घर्ष आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष यो गीत गाउँदा काठमाडौँ एउटा ठुलो डक्टर हुनुहुन्छ उहाँले दिनभरि बिरामीलाई उपचार गरेर थकित थकित शरीर लिएर म जब कोठामा आइपुग्छु बिस्तारमा पल्टेको बेलामा यही गीतले मलाई सान्त्वना दिन्छ र फेरि भोलि उठेर जागेर आफ्नो काममा व्यस्त हुनु मन लाग्छ भन्नुहुन्थ्यो त्यो प्रकारको प्रेरणा लिने एउटा बौद्धिक समूह पनि छ त्यसै थरी थरीको मनोदशामा थरी थरीको जीवनशैली अप्नाएका मान्छेहरूले यी किसिमलाई विभिन्न प्रकारले आफ्नै प्रकारले लिन्छन् र प्रतिक्रिया व्यक्त गर्ने गर्छन् यो सिमली छायामा बसी भन्ने गीत जुन अति धेरै चर्चा छ चर्चामा रह्यो जो आम नागरिकहरूले सिमली भनेको के हो भन्ने पनि नबुझेका मान्छेहरूले पनि यो गीत गाउँछन् अब यहाँले यो गीतको विषयमा विभिन्न अन्तर्वार्ताहरूमा पनि एकजना भरियाको विषयमा उसको जीवनको विषयमा उसले भरिया बोकेर हिँडिरहेको उकालोमा तपाईँ पनि त्यहीँ भेट हुनुभयो सँगसँगै उसको जीवन यसो हेर्दाखेरि यहाँले उसको भरिया हेरेर यो गीत रचना गर्नुभयो हजुर यो गीत कहाँबाट जन्मियो यो गीत यथार्थ जिन्दगी कथा सुनेर आफसे आफ मनभित्र तयार भएको गीत हो यस्तै गीत लेख्छु भन्ने सोचेर योजना बनाएर कोठामा बसेर कापी कलम लिएर अनि कोर्न थालेको गीत होइन यो त मैले उकालोमा हिँड्दा हिँड्दा एकजना भरियालाई देखेँ देखिसकेपछि उसलाई नजिक गएर उसको जीवन दशाको विषयमा सोधखोज गरेँ उसले जे भन्यो एक आधी घन्टा त्यो भनेको कुराहरूले मभित्र जुन प्रकारको एउटा भावना उद्वेलित भयो त्यो उद्वेलनबाट यो गीत स्पोन्टेनियसली त्यत्तिकै निस्केको मलाई यो गीत लेख्दैछु भन्ने पनि थाहा थिएन यो गीत रचना गर्दैछु भन्ने पनि थाहा थिएन यो गीत बन्दैछ भन्ने पनि थाहा थिएन केही पनि थाहा थिएन एकैचोटि डाँडामा बसेर डायरी गर्दा मनमन गीत तयार भइसकेको रहेछ त्यो डायरीमा पोखिएको मात्रै हो यहाँले अरू कलाकारले जस्तो पहिले नै धेरै प्र्याक्टिस नगरिकन अन द स्पोट चाहिँ गीतहरू तयार गर्नुहुन्छ हो मैले यस्तो गीत लेख्छु भनेर कहिले पनि सोचेँ मैले जहाँ जे देख्छु आयो भावना उर्ल्यो भने मैले डायरीमा पोख्छु आएन भने छोडिदिन्छु कोही गीत दुई लाइनका मात्रै पनि छन् मेरो कोही आधी एक एक स्टेन्जा लेखेर त्यत्तिकै छोडिएको पनि छन् आयो त आयो लेख्यो आएन त आएन त्यसमा किन कसर पुग्यो अब हाम्रा दर्शकहरूका लागि न्याय गर्नका लागि पनि यो गीत सुन्नै पर्ने सिमली छाया सिमली छायामा बसी भरिया लामो सास फेरेको उमेर भइसक्यो असी झन् ठुला दुःखले घेरेको
सिमली छायामा बसी भरिया लामो सास फेरेको उमेर भइसक्यो असी झन् ठुला दुःखले घेरेको छोरा छोरी पाले ताले यही भारीको भरमा छोरा छोरी पाले ताले यही भारीको भरमा जीवनभरि कहिल्यै पनि शुद्धिएन कर्म वैशाखको धूपमा पनि सुख पाइन मैले वैशाखको धूपमा पनि सुख पाइन मैले साउनको बाढी पहिरो भन्न पाइन मैले निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो भिजको जिउको सारा डाँडामा पसिना सुकायो सिमली छायामा बसी भरिया लामो सास फेरेको उमेर भइसक्यो असी झन् ठुला दुःखले घेरेको अब यहाँ पनि झन्डै झन्डै अब 60 वर्ष पुग्न थाल्नुभयो 58 वर्षमा अहिले दौडिराख्नु भएको छ यहाँको ऊर्जा चाहिँ हामीले देख्छौँ भर्खरकै युवा पुस्ताको भन्दा पनि बढी छ र अब यो गीत र यहाँको जीवन कता कति मेल खाए जस्तो लाग्छ मलाई मलाई के छ भने अहिले पनि अब गीतसित मेरो उमेर सुहाउँदै सुहाउँदै गयो जान थाल्यो अबको 22 वर्षपछि म 80 वर्षको उमेर हुँदा मैले यो गीत गाएँ भने कति सुन्दर होला त्यो कल्पना गर्दैछु आफ्नै लागि गाए जस्तो गीत हुने भयो होइन आफ्नै उमेरको लागि गाए अब यो रक्तिम कल्चरमा बढी यहाँको इन्ट्रेस्ट देखियो रक्तिम कल्चर जो यसको संरक्षणका लागि यहाँले विभिन्न वर्षहरूमा जस्तो भर्खरै मात्रै तिहार सकिएको छ देउसी भैलो पनि खेल्नुहुन्छ क्या होइन खेलेको हामी हिजोसम्म हिजोसम्म खेल्नुभयो यो यहाँले आफूले गाउने गीतहरूको सिको अन्य पुस्ताले अथवा पछिल्लो पुस्ताले कतिको सिकेको छ यहाँले एउटा जनगायक भनेर आफ्नो पहिचान पनि बनाइसक्नु भएको छ उता रक्तिम कल्चरको अभियन्ता पनि यहाँ हुनुहुन्छ तपाईँ पछाडिको पुस्ताले यो गीत गाएका छन् कि छैन प्रयास गरेका छन् जस्तो त्रिशुलको किनारमा गिटी कुट्ने नयाँ पुस्ताले जो आफै अन्य गीतहरू गाएर होइन चर्चित भएका केही व्यक्तिहरू छन् होइन जस्तो बद्री पङ्गिनीहरू भयो जस्तै विष्णु खत्रीहरू भयो त्यो सेक्टरको साथीहरूले पनि यता अभ्यास गर्दैछ यहाँको दायित्व पनि होला अब नयाँ पुस्तालाई यो खालको गीतको ट्रेन्ड पनि समाद जस्तो अब यहाँ गाउँ जनता मन उनीहरूलाई भन्छ गाउँ कति मायाप्रीति गीत मात्रै गाउँछ त्यस्तो गीत त हजारौँ वर्षदेखि गाउँदै आएको छ दुनियाँले होइन त्योभन्दा त यो होइन होला थोरै यसमा छैन सम्पत्ति छैन ऐश्वर्य छैन यसमा समृद्धि छैन यसमा तर यहाँ एउटा रस छ जीवन रस छ है गाउँ गरिब दुःखीको निम्ति गाउँ मैले उनलाई सँगसँगै कयौँ स्टेजहरूमा हामी सँगै हुन्छौँ कहीँ विदेशमा हामी जाँदाखेरि बाटोमा कुरा हुँदा मैले चाहिँ हाम्रो राजु परिवारलाई हजुर प्रेरणा दिएको थिएँ दुबईमा तिमी जुन जीवन दशामा जन्म्यौ जुन प्रकारको आधार भूमिमा तिमी जन्म्यौ त्यसको निम्ति तिमीले केही नगर्ने तिमी जुन समुदायमा तिमी जन्म्यौ राजु परिवार हो तिमी आफ्नो परिवार समुदायको लागि तिमीले केही नगर्ने भनेपछि उसले चाहिँ गायो गीत है पछि आएर एउटा सुन्दर दुईवटा तिनवटा सुन्दर गीत गायो यो कोलीको पानी कोही नखानु मैले छोको छु यथार्थ भ्रष्टाचार यो समाज जातीय विभेदका विरुद्धमा यो समाजले उसले सटार दियो यसरी नयाँ पुस्ताले अभ्यास गर्दैछ तर यसमा कठिनाइ छन् समस्याहरू छन् अप्ठ्याराहरू छन् अब चाहिँ ठुला ठुला बिग हाउसहरूले स्पोन्सर गर्दैन रहेछ यस्तो गीतहरूमा र हाम्रो कलाकारहरूले यसमा बाँच्न धौ पर्छ गाह्रो हुन्छ र मलाई भन्छन् दाई साह्रै सुन्दर छ यो यात्रा तर हामी सक्दैनौँ हामीलाई पैसा चाहिन्छ सम्पत्ति चाहिन्छ हामीलाई त त्यतातिर लोभ छ यो बाटोमा हिँड्न सक्दैन हुन्छ विनम्रतापूर्वक मलाई चाहिँ के लाग्छ ठिकै स्वाभाविक जस्तो लाग्छ हामी यो कार्यक्रममा समय पनि अलिक छोटो भयो आज अन्त्यतिर आइपुग्दैछौँ र अब झरनाको चिसो पानी पनि हाम्रा दर्शकहरूका लागि गाइदिनु पर्छ सुकेर जाँदैन रोकेर रोकिँदैन सुकेर जाँदैन रोकेर रोकिँदैन
भारी खेप्ने खेतालाको यही हो जिन्दगानी झरनाको चिसो पानी वारी छ माइला दाई पुछ्दै पसिना हो पारी छिन माइली भाउजू खेद्दै मसिना सानै छ भुन्टे तर पिठ्यु माथि भारी सानै छ भुन्टे तर पिठ्यु माथि भारी डरै डरले तपाई तपले डरै डरले तपाई तपले हिँड्छ कठै बारी झरनाको चिसो पानी सुकेर जाँदैन रोकेर रोकिँदैन सुकेर जाँदैन रोकेर रोकिँदैन भारी खेप्ने खेतालाको यही हो जिन्दगानी झरनाको चिसो पानी अब हामी अन्त्यतिर आइपुग्यौँ यो अब नयाँ स्रष्टाहरूलाई यहाँको सुझाव चाहिँ के छ र नेपाली गीत सङ्गीतहरू वहाँ कतिपय विकृतिहरू पनि देखिरहेछन् यसमा तपाईँको टिप्पणी के छ हाम्रो नयाँ स्रष्टाहरूलाई नयाँ कलाकारहरूलाई नयाँ सङ्गीतकारहरूलाई मेरो एउटा विनम्र अनुरोध के छ आग्रह के छ भने हामी देशप्रति जिम्मेवार भनौँ हामी जनताप्रति जिम्मेवार भनौँ हामीले नै हो यो देशको सौरभ गौरव बढाउने हामी कलाकार नै हो यो देशलाई विश्वभरि चिनाउने हामी कलाकार नै हो जनतालाई जागृत गर्ने हामी कलाकार नै हो जनताहरूलाई जीवनको बाटो देखाउने र हामी कलाकारले नै हो जिउने कला सिकाउने जनतालाई हामी देश र जनताप्रति जिम्मेवार भएनौँ भने हाम्रो कलाकारिता व्यर्थको हुन्छ त्यसैले सार्थक कला के हो त्यो सम्झेर बुझेर त्यतितिर लागौँ म नयाँ पुस्तालाई त्यही आग्रह गर्छु र सङ्घर्ष बिना कोही पनि माथि उठ्न सक्दैन सङ्घर्ष जहाँसुकै चाहिन्छ कठिन सङ्घर्ष गरौँ आफ्नो विधामा आफ्नो कलामा र राष्ट्र र जनताप्रति जिम्मेवार बनाऊ समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ यो यहाँको यो अविरल यात्रा चाहिँ निरन्तर रहिरहेको शुभकामना पनि छ हस् धन्यवाद छ तपाईँले यहाँ बोलाउनु ग्यावलीजी अनि यो हाम्रो सम्पूर्ण यो टेलिभिजन बुद्ध टेलिभिजनले बेला बेलामा मलाई बोलाउने आफ्ना कुराहरू आम नेपाली दाजुभाइ दिदीबहिनीको अगाडि व्यक्त गर्ने मौका दिएको छ सबैलाई मेरो धन्यवाद छ दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ जनगायक जीवन शर्मासँग कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा पठाउनु होला आजको लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आगे दिनुहोस् नमस्ते